Okay guys, this is Amu Shakya YouTube channel, Amu Shakya YouTube. स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु मलाई टिकटकमा एउटा राम्रो आइडी 1 मिलियन लाइक भएको आइडी मलाई कमेन्ट गर्नुभएको थियो कसरी रातो आँखा पार्ने। एउटा टिकटकर यस्तो कसरी रातो आँखा पार्ने। यो मेरो नर्मल फोटो भयो, यो भयो रातो आँखा वाला। सो यस्तो खालको रातो आँखा वाला फोटो कसरी बनाउने है त। सो भिडियो हेर्नुस्, म सिकाउँछु। गाइस, रातो आँखा वाला फोटो बनाउनलाई तपाईलाई चाहिन्छ एउटा एप। त्यो एप तपाईको मोबाइलमा हुनुपर्छ। त्यो एपको नाम हो पिक्सार्ट है त। सो पिक्सार्ट भन्ने पी लेखेको हुन्छ। ओके, पी लेखेको देख्नु पिक्सार्ट। म पिक्सार्ट खोल्छु। ओके, पिक्सार्ट ओपन हुँदैछ। पिक्सार्टबाट तपाईले धेरै धेरै भिडियो बनाउन सक्नु, फोटो बनाउन सक्नुहुन्छ। मलाई पनि खासै चाहिँ चलाउन नआउँदैन पिक्सार्ट चाहिँ। ओके, त्यसपछि म प्लसमा थिच्छु, बिचको हेर्नुस्, प्लसमा थिचे अनि एउटा फोटो सिलेक्ट गर्नुस् जसको आँखा तपाईले रातो बनाउने हो। अब तपाईले आफ्नै आँखा रातो बनाउनु हुन्छ त्यो थाहा भएको कुरा हो हैन। सो म हेर्दैछु यहाँ यो फोटो देखाम त। ओके, मेरै फोटोबाट देखाउँछु है त। ओके, अब हामी के गर्छौं भन्दा अब हामी तल हेर्नुस् गोल्ड टुल्स इफेक्ट छ नि, यहाँ ड्र भन्ने हुन्छ है त। सो ओके, ड्र देख्नुभयो। अब ड्रमा क्लिक गर्नु होला। त्यसपछि यहाँ धेरै ब्रशहरु छ हैन। अब तपाईले कुन ब्रश युज गर्ने त्यो फरक पर्छ। मैले चाहिँ यो गर्छु है त। बिचको देख्नुभयो यो गोल वाला, यसलाई क्लिक गरे है त। त्यसपछि चाहिँ यसको अब तपाईले हैन ओपासिटीलाई घटाइदिनु होला हैन, अलिकति घटाइदिनु होला। सुरुमै 28-30 हाल्दैछु मैले। अनि यहाँ कलर छ तलपट्टि हेर्नुस्, लेफ्ट साइडपट्टि तल कलरमा क्लिक गर्नुस् र रातो क्लिक गर्नुस् अनि माथि टिक लाउनुस् है। अहिले जुम गर्छु। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईले हातले यसलाई पेन्टिङ गरे जस्तो गर्नु पर्यो, यसरी है त। ओके, अझ पनि यो अलि बाक्लै छ है, ओपासिटी अलि कम गर्छु के। ओके, अझ कम गरौँ त, हेरौँ अब अलि कस्तो हुन्छ। ओके, सो म यसलाई साइज चाहिँ बढाइदिन्छु। ओके, यो भयो है त। यसरी तपाईले रङ लाउनुस् है यसलाई। मैले रफली गरिरहेको छु सिकाउनलाई, तपाईले बिस्तारै टाइम लगाएर गर्नुस्। ओके, सो आँखा रातो हुँदैछ हेर्नु होला। अनि यो अनि इरेजर छ नि, इरेजरले तपाईले यसलाई यसरी मेटाउनुस् है त। जुन तपाईको भद्दा अलि ल्याप लागेछ नि, के भन्छ त्यसलाई तपाईले यसरी हटाउनुस्। आँखा पनि मैले गोलोमा लगाइदिएको थिएँ मैले। ओके, यसरी तपाईले सक्नुहुन्छ है त। आफ्नो हिसाबले बिस्तारै गर्नुस् है त। यो कस्तो भयो त। ओके, ठीक छ है। अब अर्को पनि यसरी गर्नुस् तपाईले है त। अर्को पनि यसरी नै अहिलेको ब्रश यो वाला हो, गोलो वाला, यहाँ क्लिक गर्ने अनि यो ब्रशमा क्लिक गर्ने अनि यसलाई पनि रङ लगाइदिनुस् यसरी। टाइम लिएर गर्नुस्, राम्रो हुँदैछ है। जुम गर्दा राम्रो देखिन तर पछि राम्रै हुँदो रहेछ है। यो अब यो उहाँको भिडियोमा खासै के लाग्यो नि, तर पनि तपाईको डिमान्ड थियो त्यो मैले गरिदिएको छु। अनि इरेजरले फेरि हल्का साइडमा औँलाले फेरि मिलाउनुस् होला एक्स्ट्रा पार्टलाई। अब आँखामा कतै रातो परेछ कि हैन, त्यसरी तपाईले मिलाउन सक्नुहुन्छ है त। ओके, अब यसलाई सानो पार्ट हेर्नुस्, देख्नुभयो तपाईको फोटो बन्यो नि। सो कस्तो लाग्यो तपाईहरुलाई यो? मन परे पनि भिडियो लाइक गर्नुस्, शेयर गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नु र टिकटकमा सपोर्ट गर्नु है। थ्यांक यू सो मच गाइस। यति नै भिडियो। अनि तपाईलाई सेभ पनि गर्नु, टिक लाएर न यसलाई सेभ पनि गर्नुपर्ने हुन्छ। यसरी सेभ पनि भयो त गाइस। ल।